हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। आज हामी एउटा थ्योरम पढ्छौँ र एक्सरसाइज सुरु गर्छु। इनडिटर्मिनेट फर्म्स। यो त हामी हिजो पढ्यौँ, इनडिटर्मिनेट फर्म्स। मानौँ हिजोसम्म मैले जति पढाएँ, योभन्दा अगाडिको भिडियोमा जति मैले गरेँ, यदि बुझेको छैन भने केही टेन्सन लिनु पर्दैन। बुझेको छ भने धेरै राम्रो, बुझेको छैन भने टेन्सन नलिऊ, किनकि एक्सरसाइजहरू मजाले सल्भ गर्न गरिहाल्छु। त एक्सरसाइजमा जानुभन्दा पहिला एउटा थ्योरम हेरौँ। यो फर्मुलालाई हामी कतिपय क्वेसनहरूमा युज गर्छौँ। त यो थ्योरमको प्रुफ त एक्जाममा सोधेको छैन, तर जस्ट नलेजको लागि कसरी डेरिभेसन हुन्छ त्यसको लागि मात्र यो फर्मुलाको प्रुफ गर्दैछु। त्यहाँ हेरिहाल, फर एनी रेसनल नम्बर n। अब तिमीलाई थाहा छ कि छैन रेसनल नम्बर? रेसनल नम्बर भनेको के हो? जुन नम्बर p/q को फर्ममा लेख्न सकिन्छ है। p/q को फर्ममा जस्तै 3/2, 2/3, 5/6 है। त त्यो सबै रेसनल नम्बर हो। हुन त रेसनल नम्बरको बारेमा हामीले फर्स्ट च्याप्टरमा डिटेलमा कुरा गर्छौँ। त्यसले यति मात्रै बुझ, रेसनल नम्बर भनेको जब दुईटा इन्टिजरहरूको रेसियो आउँछ नि, p/q, p भनेको इन्टिजर, q भनेको इन्टिजर, र त्यस्तो नम्बरलाई भनिन्छ रेसनल नम्बर। त कुनै पनि रेसनल नम्बर होस्, यो फङ्सनको लिमिट यति हुन्छ। कस्तो टाइपको फङ्सन हो? स्पेशल टाइपको फङ्सन। x को पावर n माइनस पछि a को पावर n। x के हो? भेरिएबल। a के हो? कन्स्टेन्ट। n के हो? पावर। पावरमा के हो? रेसनल नम्बर। रेसनल नम्बर 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 100 हुन्छ, 3/2, 5/2 त सबै रेसनल नम्बर हो। यति बुझेन? स्क्वायर रुटमा आउनु हुँदैन। यो पावरमा स्क्वायर रुटमा हुनु हुँदैन, पावरमा √2 हुनु हुँदैन, पावरमा √3 हुनु हुँदैन। यति मात्रै बुझ। त एउटा स्पेशल टाइपको फङ्सन हो x पावर n माइनस a पावर n। त यहाँ पनि x, यहाँ पनि a, पावर सेम। तल के छ? पावर छैन, यसमा सिधै x र a छ, x माइनस a। अनि लिमिट के छ? x टेन्स टु a। मतलब x कता मतलब x कहाँ जाँदैछ? a को नजिक। त x a को नजिक गयो भने यो जुन फङ्सन छ, यो फङ्सन यसको नजिक पुग्छ अरे। त्यही भएर त यसलाई लिमिट भनेको हो। यसलाई कसरी पढ्ने? दिस इज द लिमिट अफ दिस फङ्सन। त्यो स्पेशल टाइपको फङ्सन छ x पावर n, a पावर n, x माइनस a। याद गर, योभन्दा अगाडि मैले केही इक्जाम्पलहरूमा पनि मैले एउटा इक्जाम्पल यस्तो लिएको थिएँ, x स्क्वायर 2 स्क्वायर। याद छ? x स्क्वायर माइनस 4, x स्क्वायर 2 स्क्वायर। हेऱ्यो, यहाँ a भनेको 2 हो, x भनेको x हो, पावर भनेको 2 हो। अनि तल पनि के थियो? x माइनस 2। यहाँ के थियो? x र 2 हो। त त्यस्तो टाइपको फङ्सन हो। यस्तो टाइपको फङ्सनको लिमिटको फर्मुला यो हो। यानि यस्तो टाइपको फङ्सन छ भने सिधै यो फर्मुला युज गरेर लिमिट निकाल्न सक्छौँ। त्यसलाई प्रुफ कसरी गर्ने त्यो इम्पोर्टेन्ट हो। लेट अस सी द प्रुफ। पहिला के गर्ने कि यसलाई अलिकति चेन्ज गर्नुपर्छ। यहाँ हेर, गिभन लिमिट, यहाँ के लेखौँ? गिभन लिमिट x टेन्स टु a, x पावर n माइनस a पावर n अपन x माइनस a। यसलाई सजिलो बनाउनको लागि भेरिएबल चेन्ज गरिदेऊ। भेरिएबल चेन्ज कसरी गर्ने? त मैले अदर फर्म अफ लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र लिमिट पढाएको थिएँ, त्यहाँ गएर हेर्ने। यहाँ सिधै पुट गरिदिने है, पुट गरिदिने h इक्वल टु x र a को डिफ्रेन्स, x माइनस a। यो x र a को डिफ्रेन्सलाई के मानिदिने? h। यहाँ छ नि x माइनस a, त्यसलाई h मानिदिने। त यसलाई h मानेपछि x को भ्यालु कति आयो? यहाँ हेर त, वाट वी गेट? भ्यालु अफ x। त x को भ्यालु आउँछ a, उता जान्छ a प्लस h। क्लियर छ? हामीले भेरिएबल चेन्ज गरिदिउँ। अब भेरिएबल चेन्ज गरेपछि यो जुन लिमिट आयो, त्यो लिमिट कसरी चेन्ज भयो? हेर, लिमिट x को भ्यालु हेर त कति छ? a प्लस h। त यहाँ x को ठाउँमा के राखिदेऊ? a प्लस h। अनि एरो छ त यहाँ एरो राख, अनि यो a को a। क्लियर? अनि यहाँ पनि x छ, यहाँ र यहाँ पनि x छ। त x को भ्यालु कति? a प्लस h। त a प्लस h पावर n, अनि a पावर n जस्ताको त्यस्तै। यहाँ x छ, के राख? a प्लस h, a प्लस h माइनस a भनेको a। आफै भन, यो a र यो क्यान्सिल, मजाले क्यान्सिल हुन्छ। यो a र यो a क्यान्सिल, त के बच्यो? लिमिट h टेन्स टु वाट? यो र यो क्यान्सिल 0। त मैले योभन्दा अगाडिको भिडियोमा जुन टपिक हामी पढेका थियौँ कि अदर फर्म अफ लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट, त्यहाँ मैले के भनेको थिएँ कि x a को नजिक गयो भने h कसको नजिक जान्छ? 0 को। कसरी? x जब a को नजिक छ त x माइनस a छ, त x को ठाउँमा a राखेर हेर त a माइनस a 0 हुँदैन? त्यही कुरा त यहाँ लेखेको छ, h टेन्स टु 0। यो a र a क्यान्सिल भयो, अनि a को ठाउँमा 0 आयो।
त h टेन्स टु 0 अनि यहाँनिर के गर्न सक्छु म ओके यहाँनिर a र a क्यान्सल भइहाल्छ त हामीसँग के बच्यो त a प्लस h पावर n माइनस a पावर n अपन h यो बच्यो ठीक छ यहाँसम्म क्लियर भएको होला अब यो दुईटामा के गरौँ a पावर n लाई कमन तान्देऊ तिमीहरू भन्छौ होला कि सर यसमा त केही कमन नै छैन कमन कसरी लिने त कमन नभए पनि कमन लिन मिल्छ जस्तै यहाँ हेर जस्तै मानौँ a प्लस b छ एउटामा केही पनि कमन छैन तै पनि कमनले निकाल्न मिल्छ कसरी मैले a कमन तान्दिए भने यहाँ 1 बच्यो अनि b अपन a लेखिदिने सक्यो बस a कमन थियो त a बाहिर आयो त्यसमा a थिएन त डिभाइडमा a गयो आखिर मल्टिप्लाई गरेर हेर न a * 1 a अनि यो a ले यसलाई मल्टिप्लाई गरेर त a र a क्यान्सल b त कमन नभए पनि कमन आउँछ त यो दुईटामा म के कमन तान्छु a पावर n त a पावर n कमन तान त a पावर n कमन लिएपछि कस्तो देखिन्छ त हेर यसमा a पावर n छैन त यसको डिभाइडमा a पावर n राखिदेऊ a प्लस h को पावर n अपन a पावर n अनि यहाँनिर त a पावर n छ कमन गइसक्यो त यहाँनिर के बच्यो -1 अनि होल डिभाइड बाइ व्हाट h त यो स्टेप क्लियर भयो यो दुईटाबाट के कमन तान्यो a पावर n त a पावर n कमन लियौं त यसमा त a पावर n थिएन त यसको डिभाइडमा a पावर n आयो अनि यो त गइसक्यो बाहिर त यहाँनिर 1 आयो आखिर मल्टिप्लाई गरेर हेर न a पावर n ले यसलाई मल्टिप्लाई गर्यो भने यो र यो क्यान्सल हुन्छ a प्लस h पावर n आउँछ अनि माइनस a पावर n * 1 a पावर n आउँछ ओके यसपछि के गर्ने यहाँ हेर मैले एउटा प्रोपर्टिज पढाएको थिएँ सम थ्योरम्स अन लिमिट भनेर यो के हो कन्स्टेन्ट हो अब कसरी चिन्ने कि कन्स्टेन्ट कुन हो भेरिएबल कुन हो त लिमिटमा हेर्ने लिमिटमा के छ h त h इज द भेरिएबल त h छोडेर बाँकी जति पनि टर्म छ त्यो कन्स्टेन्ट हो त यो कन्स्टेन्टलाई लिमिट भन्दा बाहिर फाल्दिने त्यहाँ गएर हेर्ने सम थ्योरम सम लिमिटको लास्ट फर्मुला थियो कि लिमिट भित्र कुनै कन्स्टेन्ट आयो भने त्यो कन्स्टेन्ट सिधै बाहिर आउँछ त लिमिट केमा छ h मा त h इज द भेरिएबल भयो अनि यो a पावर n बाहिर आयो त a पावर n लाई बाहिर लेखिदिने लिमिट h टेन्स टु 0 अब यसको पावर पनि n यसको पावर पनि n त म एउटै पावर भित्र लेख्न सक्छु नि भन्न खोजेको यस्तो a प्लस h अपन a को होल पावर n लेख्न सक्छु नि मजाले नो टेन्सन भाइ यसको पावर पनि n यसको पावर पनि n त एउटै पावरमा राख्न सकिन्छ डिभाइड बाइ h जस्तै x स्क्वायर बाइ a स्क्वायर छ त मजाले लेख्न सकिन्छ x बाइ a को होल स्क्वायर ओके यसपछिको स्टेप हेर a पावर n लिमिट h टेन्स टु 0 अनि a प्लस h बाइ a त यो a ले डिभाइड गर्देऊ त a ले डिभाइड गर्दाखेरि यस्तो आउँछ कि नै a बाइ a कति 1 अनि h बाइ a 1 प्लस h बाइ a को होल पावर n अनि -1 डिभाइड बाइ h यो बुझ्यौ a प्लस h बाइ a छ त सेपरेट गर्न मिल्छ नि ल यहाँ हेर जस्तै a प्लस h बाइ a छ त्यसलाई यसरी लेख्न सकिन्छ कि नै a बाइ a प्लस h बाइ a सेपरेट गर्न मिल्छ नि मजाले सेपरेट गर्न मिल्छ तिम्रो एलसीएम लिएर हेर न यही त आउँछ त a र a क्यान्सल 1 अनि प्लस के आयो h बाइ a त त्यही हो a बाइ a 1 अनि h बाइ a अनि यो पावर n -1 अनि h त मलाई लाग्छ कि यहाँसम्म तिमीहरूले बुझेको होला अब यसपछि एउटा फर्मुला युज गर्छु त्यो फर्मुला तिमीहरूलाई थाहा छैन ओके त्यो कुन फर्मुला हो हेर ओके त हाम्रो लास्ट स्टेप यो थियो हैन यहाँ हेरिहाल यो लास्ट स्टेप मैले लेखेको है अब यसपछि हामीले एउटा फर्मुला युज गर्छौं जुन फर्मुला तिमीहरूलाई थाहा छैन त्यो फर्मुला के हो म यहाँ लेखिदिरहेको छु युजिङ 1 प्लस x पावर n 1 हुनु पर्यो अनि एउटा कुनै भेरिएबल हुनु पर्यो अनि पावरमा n भनेको त्यो रेशनल नम्बर त यसको फर्मुला हुन्छ 1 प्लस n इन्टु x प्लस n इन्टु n माइनस 1 बाई factorial 2
अनि एक्स स्क्वायर एन्ड सो अन। त यो फर्मुला हामीले सेकेन्ड इयरमा 12 क्लासको म्याथमेटिक्सको बाइनोमियल थ्योरममा डिटेलमा पढ्छौँ यो कसरी आउँछ भनेर। अहिले यति मात्रै बुझ कि 1 प्लस x को पावर n छ भने के टर्म्सहरू हुन्छ त्यहाँ आएर यो 1 हुन्छ। सेकेन्ड टर्ममा यो पावर र यो x मल्टिप्लाई हुन्छ है, मल्टिप्लाई हुन्छ। अनि अर्को टर्ममा यो x को स्क्वायर भइहाल्छ, यसको अर्को टर्ममा x क्यूब भइहाल्छ, यसको अर्को टर्ममा x पावर 4 भइहाल्छ। यानी यो कहिले पनि रुक्दैन, अनस्टपेबल। यो यसपछिको अर्को टर्म आउँदै गर्छ इन्फाइनाइट टुवर्ड्स इन्फिनिटी। ओके, यदि यो n नेचुरल नम्बर होइन भने अब त्यतातिर नजाउँ, यति मात्रै बुझ कि यसपछिको टर्म x आउँछ, x भएको टर्म, त्यसपछि x स्क्वायर, त्यसपछि x क्यूब, त्यसपछि x पावर 4 एन्ड सो अन। अनि यो 2 अनि यो सिम्बल के हो त्यसको बारेमा अलिकति बुझिहाल, धेरै हैन। 2 फ्याक्टोरियल, यसलाई के भन्छौँ 2 फ्याक्टोरियल। 2 फ्याक्टोरियल को भ्यालु हुन्छ 2 × 1 मतलब 2। कसैले भन्यो व्हाट इज द फ्याक्टोरियल 3, त यसको मतलब 3 × 2 × 1 इक्वल टु 6। 2 फ्याक्टोरियल भनेको 2 × 1, 3 फ्याक्टोरियल भनेको 3 × 2 × 1, 4 फ्याक्टोरियल भनेको 4 × 3 × 2 × 1। बस त्यही हो, त्यति बुझ अहिले। त दोस्रो टर्ममा n र x मल्टिप्लाई हुन्छ। अनि तेस्रो टर्ममा के हुन्छ, यो जुन n छ n सँग अझै एउटा टर्म आउँछ n-1 डिभाइड बाइ 2 फ्याक्टोरियल x स्क्वायर। त यो फर्मुला यो कसरी आयो त म 12 क्लासमा डिस्कस गर्छु, अहिले यति मात्रै बुझ। अब कसैले भन्यो सर कि यसपछिको टर्म कस्तो होला, त म भन्न सक्छु n हुन्छ, त्यसपछि n-1 हुन्छ, अनि त्यसपछि n-2 हुन्छ, अनि तल 3 फ्याक्टोरियल। सेकेन्ड टर्ममा 2 फ्याक्टोरियल, यसपछिको टर्ममा 3 फ्याक्टोरियल, अनि यहाँनिर हुन्छ x पावर 3। त यो फर्मुला यसमा युज गरौँ। कसरी युज गर्ने त हेर, 1 को 1 हो, यहाँ र 1 को 1 हो। अनि यो h/a भनेको x हो, हेरिरहेको छौ, h/a भनेको x हो। त जहाँनिर x छ नि त्यहाँनिर के राखिदिने h/a। त अब यो त फर्मुला भयो। अनि त्यो टर्मलाई म यसरी लेख्न सक्छु a पावर n लिमिट h टेन्स टु 0। अनि यहाँ 1 प्लस x, यसलाई के मान्दिने x, यहाँ 1 प्लस x। त फर्मुलाले के भन्छ 1 प्लस n × x, n भनेको पावर n। अनि वाट इज x, त यहाँनिर x भनेको h/a हो इन्टु h/a। राम्रोसँग बुझ। यसलाई र यसलाई कम्पेयर गर त, 1 यहाँ पनि छ, 1 यहाँ पनि छ, त 1 आयो फर्मुलामा, यो 1 प्लस n भनेको पावर, त्यहाँ पनि त n छ, n। बस x को ठाउँमा के देखिरहेछौ h/a, बस यो x को ठाउँमा के राखिदिएको h/a प्लस n, त n भनेको त n नै हो, यहाँ पनि त n छ। अनि फेरि n-1 अनि तल फ्याक्टोरियल 2। तर x भनेको के हो, x भनेको h/a, नबिर्स यहाँनिर x भनेको h/a हो। यो फर्मुला र यो फर्मुलालाई कम्पेरिजन गर्दाखेरि x को ठाउँमा h/a हो। त यहाँनिर x स्क्वायर छ, त म के लेख्न सक्छु h/a को स्क्वायर एन्ड सो अन। ठिक छ। अब यो टर्म कहिले पनि रुक्दैन, यसपछिको अर्को टर्म आउँछ, यसपछिको अर्को टर्म आउँछ। त यो त भयो 1 प्लस x पावर n को फर्मुला। तर यो लास्टमा के छ -1, त यहाँनिर मैले के दिनु पर्यो -1। 1 प्लस h/a पावर n को एक्सपान्सन यो भयो, अनि यो -1 को -1। तल के छ हामीसँग h छैन, होल डिभाइड बाई के छ h। क्लियर। यसमा एउटा नयाँ कुरा छ कि 1 प्लस x को पावर n को यो एक्सपान्सन हो है, यसको यो फर्मुला हो। त यो फर्मुला युज गरेर यसपछि यो लेखेको। अब सक्यो, अब यसपछि केही पनि छैन। लिमिट h टेन्स टु 0, 1 क्यान्सल। ठिक छ। अनि यसमा पनि h छ, यसमा पनि h छ हैन। त यो h कमन तान्देऊ। त h कमन लिएपछि के बाँकी रह्यो, h कमन तानेपछि के बाँकी रह्यो n/a। अनि यहाँनिर n-1 बाई 2 फ्याक्टोरियल भनेको कति हुन्छ 2 × 1। अनि यो हो h स्क्वायर, एउटा h गइसक्यो, त एउटा h बाँकी रह्यो। अनि यहाँ a को स्क्वायर, तल बाँकी रह्यो a स्क्वायर, अरू पनि यस्तै टर्महरू छन्। अनि डिभाइड बाई h। म यहाँ लिमिट निकाल्दैछु, यो लिमिट पुट गर्दिने हैन। मैले सुरुमा तिमीहरूलाई भन्न बिर्से, यहाँ हेरिहाल एकचोटि। यो जुन फंक्सन छ, यो
फंक्सनको भ्यालु कति हुन्छ इफ वी पुट डाइरेक्टली x इक्वल टु a। यदि यहाँनिर x को ठाउँमा a राखिदियो भने कति आउँछ a पावर n क्यान्सल 0 आयो। तल पनि x को ठाउँमा a राख त a माइनस a क्यान्सल 0 त 0/0 फर्म हो। फंक्सनल भ्यालु 0/0 फर्म हो, त्यो चाहिँ इन्डिटर्मिनेट फर्म हो। त हामीले लिमिट निकाल्दैछौँ। लिमिट निकाल्ने तरिका के हो? यो लिमिट सार्दै जाने अनि कहाँसम्म सार्ने यो लिमिटलाई? जबसम्म यो h र यो h क्यान्सल हुँदैन। त यहाँनिर आएर h र h क्यान्सल भयो, बुझ्यो? किनकि लिमिट h मा थियो, पहिला x मा थियो र अहिले लिमिट h मा छ। अनि तिम्रो कन्फ्युज नहो कि यो फंक्सनमा जुन x थियो त्यही x यो फर्मुलाको x हो, हैन। यो फर्मुलामा x छुट्टै छ, क्वेशनमा दिएको x छुट्टै छ, ठीक छ? यो कन्फ्युजन हो कि क्वेशनमा दिएको x यो x एउटै हो, हैन। यो फर्मुला छुट्टै छ, यसमा यो x भनेको छुट्टै छ, क्वेशनमा आएको x छुट्टै छ। ओके, त h र h क्यान्सल अनि h र h क्यान्सल हुने बित्तिकै के गर्छौं? जहाँ h छ नि यो 0 पुट गरिदिन्छौं। अब के पुट गरिदिने? पुट h इक्वल टु 0 अनि अब लिमिटलाई छोड्दिने a पावर n अनि यो लिमिट हटाइदिने अनि h इक्वल टु 0। त यहाँनिर 0 राखेपछि यो सबै 0 भयो कि भएन? भयो। के बच्यो? n/a। अब कसैले भन्ला सर यसपछिको टर्म कहाँ गयो? त हेर, यसमा h छ, त यसपछिको टर्ममा पनि h स्क्वायर हुन्छ अनि त्यो h स्क्वायरको ठाउँमा 0 राख्यो भने कति भइहाल्छ? 0। त्यसपछिको टर्ममा के हुन्छ? h पावर 3 हुन्छ। मैले भने त नि यो त इन्फाइनाइटतिर जान्छ h, त यहाँ 0 त यो 0, यसपछिको टर्ममा h स्क्वायर, त्यहाँ 0 त 0, त्यसपछिको टर्म h क्यूब अनि त्यहाँ 0 राख्यो भने फेरि 0। त यो वास्तवमा यहाँदेखि लिएर सबै टर्म्सहरू 0 भइहाल्छ, यो मात्रै बच्छ n/a। अनि आफै भन a पावर n अनि तल a छ, यो दुटा मिलेर ल अफ इन्डिसेसमा पढेको होला। यो भनेको a पावर n-1 हो अनि यो इन्टु n अनि यसलाई लेखौँ n लाई अगाडि लेखौँ अनि a पावर n-1 है। यो माथि छ, यो तल छ, त यसको पावर यहाँ लग्दाखेरि माथि लग्दाखेरि n-1 हुन्छ। त हामीले प्रुभ गरिसक्यौं। त हामीले के प्रुभ गर्यौं? हेन्स हामीले अब के लेख्ने? हेन्स लिमिट x टेन्स टु a x पावर n माइनस a पावर n अपॉन x माइनस a यस्तो टाइपको फंक्सनको लिमिट के हुन्छ? n इन्टु a पावर n-1 and this proves the theorem। अब यो फर्मुलालाई कसरी अप्लाई गर्ने? तपाईलाई हेर्ने पावर सेम छ कि छैन, त्यो सेम हुनु पर्यो। अनि हेर्ने यहाँ x र a त यहाँ पनि x र a हुनु पर्यो। त यो फर्मुला कसरी सम्झिने? यो पावरलाई लेख्ने, त्यसपछि इन्टु दिने अनि यो जुन a पावर n छ नि, यो a पावर n लेखेर n बाट 1 घटाइदिने। सक्यो। म केही एक्जाम्पलबाट बुझाउँछु है यो फर्मुलालाई कसरी युज गर्ने। पहिला सजिलो एक्जाम्पलबाट सुरु गरौँ। यहाँ हेर, यो फंक्सन छ। पहिला हामीले के गर्छौं कि यो फंक्सनको भ्यालु कति हुन्छ जब x इक्वल टु 2 हुन्छ। त 2 स्क्वायर 4, 4 माइनस 4 0, 2 माइनस 2 0, यहाँनिर ब्राकेटमा के लेखिदिने? 0/0 फर्म। त्यसपछि यसलाई फ्याक्टराइज गरेर x माइनस 2 क्यान्सल गरेर गर्न सकिन्छ। यो क्वेशन मैले पहिला नै गरिसकेको छु। तर यो क्वेशनमा यो फर्मुला कसरी युज गर्ने भर्खरै प्रुभ गरेको त्यो म सिकाउन कोसिस गर्दै छु। त लिमिट x टेन्स टु 2 यहाँ र x स्क्वायर 4 लाई के लेख्न सक्छु? 2 स्क्वायर अपॉन x माइनस 2। अब यो जुन फर्मुला हामी पढ्यौं त्यो फर्मुलासँग कम्प्यारिजन गर त। हेर त, यो जुन फर्मुला छ तुलना गर। x त यहाँ पनि x, पावरमा n त पावरमा 2 छ, बस a को ठाउँमा के आएको छ? 2 आएको छ। तल पनि x माइनस 2 छ, त यहाँ पनि x माइनस a छ फर्मुलामा। त यसको मतलब यो भनेको डाइरेक्ट यो लेख्न सक्छु, यानी यो फंक्सनको लिमिट डाइरेक्ट के लेख्न सक्छु? पहिला म फर्मुला लेखिदिरहेको छु है, n इन्टु a पावर n-1। त्यो मैले फर्मुला लेखेँ। त आफैले बुझ्नु पर्यो n के हो? पावर 2 अनि a के हो? a को ठाउँमा के आएको छ? 2, त a भनेको 2। अब यसमा पुट गर्देऊ n इज द पावर, a भनेको 2,
n भनेको पनि 2 माइनस 1 यो माइनस 1 अनि कति भयो 2 अनि यो कति भयो 2 पावर 2 माइनस 1 2 पावर 1 दैट इज 2 अनि 2 into 2 4 त यो फर्मुला युज गरेर आयो ओके तर यही क्वेशनलाई हामी पहिला गरिसकेका छौं त्यहाँ पनि हेर्न सक्छौ यसको आन्सर पनि 4 आएको थियो नेक्स्ट एक्जाम्पल हेर 4 अनि 81 डिवाइड बाइ x माइनस 3 त यो फंक्शन हो यो फंक्शन को लिमिट चाहिन्छ when x tends to 3 त पहिला के लेखिदिने फंक्शनल भ्यालु लेखिदिने यो क्वेशन भयो ल if we put x equal to 3 power 4 कति 3 power 4 81 3 into 3 into 3 into 3 3 9 3 27 81 है त 3 power 4 81 81 minus 81 0 अनि यहाँ पनि 3 राखिदियो 3 minus 3 0 त 0 by 0 फर्म आयो ठीक छ तब यसलाई फ्याक्टराइज पनि गर्न सकिन्छ यसलाई x स्क्वायर को होल स्क्वायर लेखेर यहाँ 3 स्क्वायर को होल स्क्वायर लेखेर a स्क्वायर माइनस b स्क्वायर गरेर पनि निकाल्न सकिन्छ त त्यति किन लामो गर्ने सिधै फर्मुलामा हाल्दिने फर्मुलामा हाल्नको लागि त पावर सेम बनाउनु पर्यो जस्तै x पावर 4 त यो 81 लाई के लेख्ने 3 पावर 4 तल त ठीक छ x माइनस 3 त यो फंक्शन भयो अब यहाँनिर आफै हेर न x को पावर 4 3 को पावर 4 त x र 3 यहाँ पनि छ x र 3 यहाँ पनि छ x र 3 यहाँ पनि छ यो सेम हुनै पर्यो यहाँ x छ त्यहाँ पनि x यहाँ 3 छ त्यहाँ पनि 3 पावर सेम छ त n को भ्यालु कति 4 अनि फर्मुलामा हामी यहाँनिर a लेखेका छौं हैन त a को भ्यालु कति 3 अब फर्मुला युज गर्दै व्हाट इज द फर्मुला n इन्टु यानी पावर इन्टु a पावर n minus 1 त व्हाट इज n 4 व्हाट इज a भनेको 3 अनि n भनेको 4 अनि -1 त कति भयो 4 into 3 power 3 अनि यो भयो हाम्रो कति 4 into 3 power 3 कति 3 9 27 यो 27 त्यसलाई मल्टिप्लाई गर्दै आन्सर आउँछ 4 7 28 क्यारी 2 अनि 4 2 8 8 2 10 108 यसको आन्सर आउँछ आई होप यो तिमीहरूले बुझेको होला अब यसपछि म एक्सरसाइज सुरु गर्छु यो त भयो यो फर्मुलाको प्रुफ र यसलाई हेल्प गरेर के यसको हेल्पले यो दुईटा एक्जाम्पल यसपछि एक्सरसाइज सुरु हुन्छ है त ओके बाइ